पनि नलागेको अवस्थामा कति देशहरूको नामाकरण शुद्ध पनि नभएको बेलामा नेपाल स्वर्णयुगमा बाँचिरहेको थियो। म बेला बखतमा भन्ने गर्छु, नेपालको स्वर्णयुगको चर्चा आज नेपालमा मात्रै होइन विश्वभरि पनि हुने गर्छ। आज पनि हामी लिच्छवीकालीन इतिहास देखाएर गौरवको साथ विश्व सामु नेपालको परिचय दिने गर्छौँ। तर यो परिचय दिँदै गर्दाखेरि कता कता किताबमा पढेका र कुनै अभिलेखमा लेखिएका कुराहरू विभिन्न पर्यटकहरूलाई र विश्वका विभिन्न ठाउँबाट आएका व्यक्तिहरूलाई यी नेपालका परिचयहरू सुनाउँदै गर्दाखेरि यहाँका अभिलेखहरू बिस्तारै हराउँदै गएको पनि भान्नुहुन्छ। आज पनि चाँगुनारायण मन्दिरको छेउमा रहेको सङ्ग्रहालयमा गयो भनेदेखि त्यहाँ थोरै सामानहरू रहेको, थोरै अभिलेखहरू रहेको हामी देख्न सक्छौँ। प्रायः प्रायः कुराहरू हराइसकेका छन्। विश्व सामु नेपालको इतिहास भन्ने हो भनेदेखि धेरै पुरानो पनि छ। नेपालको प्राचीन इतिहासको कुरा गर्ने हो भनेदेखि खस राज्य, नेपाल मण्डल र सिमरौनगढको इतिहास छ। तर नेपाल मण्डल मात्रै अहिले चर्चामा किन छ भनेदेखि नेपाल मण्डल पहिला पनि एउटा व्यापारिक केन्द्रको रूपमा स्थापित थियो, त्यो कारणले गर्दा अभिलेखहरू थिए। त्यसैले गर्दाखेरि नेपाल मण्डलको परिचय आजसम्म पनि हामीले कार्य गर्न सकिरहेको अवस्था छ। तर खस राज्य र सिमरौनगढको इतिहास बिस्तारै हराउँदै गएको कारण एउटै के हो भनेदेखि अभिलेखहरू हराउँदै गएका छन्। एउटै मात्र कुरा के हो भनेदेखि प्रमाण यदि छैन भनेदेखि इतिहास लामो समयसम्म टिक्न सक्दैन। मान्छे जीवित हुँदासम्म मात्रैको कुरा हो, नभएदेखि प्रमाणको सुरक्षा हामीले गर्न सकेनौँ भनेदेखि इतिहासको संरक्षण हुन सक्दैन। त्यसैले जुन अभिलेख संरक्षण विधेयक आएको छ, यो विधेयक स्वागतयोग्य छ। म भन्न चाहन्छु यो सदनबाट हाम्रो जति पनि संरक्षण गर्नुपर्ने कुराहरू छन्, धार्मिक ऐतिहासिक सम्पदाहरू छन्, तिनलाई संरक्षण गर्नको लागि यो विधेयकको महत्त्वपूर्ण आवश्यकता पनि थियो। यो विधेयक लिएर आइदिएकोमा म सरकारलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। म एउटा दृष्टान्त छोटो जोड्न चाहन्छु सभामुख महोदय। साखुमा मेरो एकजना मित्रसँग मैले कुरा गर्दै गर्दाखेरि उहाँले भन्नुभयो, हामी सानो हुँदाखेरि इन्जिनियरहरू हाम्रो चाहिँ बाटो ढल हाम्रो यहाँको मन्दिर सम्पदाहरू हेर्नको लागि विदेशबाट आउनुहुन्थ्यो, यहाँको विद्यार्थीहरू पढ्न आउनुहुन्थ्यो। आजभोलि न विदेशी आउनुहुन्छ न कुनै विद्यार्थीहरू पढ्नको लागि आउनुहुन्छ। यो कुराले गर्दाखेरि मलाई चस्स छोयो, किनभनेदेखि ती कुराहरू संरक्षण नभएको कारणले गर्दाखेरि, अभिलेखमा सुरक्षित नभएको कारणले, हामीले विश्वलाई देखाउन नसकेको कारणले गर्दाखेरि आज त्यो हाम्रो परिचय गुम्दै गएको। त्यसैले यो संरक्षण विधेयकमा दफावार छलफल गर्दै गरौँला, यसलाई उत्कृष्ट बनाउने काम हामी सबैजना गर्छौँ नै। तर यो विधेयक लिएर आएको कुरामा म सरकारलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै यो रोस्टरबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।